द ग्लास सीलिंग, रिटन बाय लेफ्टिनेंट जनरल शक्ति गुरुंग, परम विशिष्ट सेवा मेडल, उत्तम युद्ध सेवा मेडल, अति विशिष्ट सेवा मेडल, विशिष्ट सेवा मेडल। भारतीय सेना को प्रथम गोरखा समाज को लेफ्टिनेंट जनरल को आत्मकथा को यो किताब जर्नल साहबले आफूले नै लेख्नु भएको छ। शीशाको छत तोड दौं, अर्थात शीशाको छानालाई टुटाएर तलदेखि माथिसम्म पुगौं। यो किताबमा साहबले आफ्नो जीवनको अमूल्य क्षणहरूको वर्णन गरेका छन्। आज गोर्खाली सुधार सभाको सभागारमा समस्त गोर्खाली समाजहरूको समक्ष लेफ्टिनेन्ट जनरल शक्ति गुरुङज्यूले आफ्नो लेखेको आत्मकथाको यो किताब गोर्खाली सुधार सभाको अध्यक्ष श्री पदम सिंह थापाज्यूलाई भेट गर्नुभयो। यो किताब 29 जुन 2025 मा लेफ्टिनेन्ट जनरल गुरमीत सिंह राज्यपाल उत्तराखण्डज्यूद्वारा कैम्ब्रियन हल अडिटोरियममा विमोचन गर्नुभएको थियो अनि सीडीएस जनरल अनिल चौहानज्यू र सीओएस जनरल उपेन्द्र द्विवेदीज्यूलाई पनि यो पुस्तक भेट गरिसक्नु भएको छ। यो किताबमा जनरल साहबले वर्णन गरेको शीशाको छतलाई टुटाउनु, बचपनका ती दिनहरू, देहरादूनको स्कुली जीवन, सेनामा कमिसन प्राप्त गरी प्रशिक्षणका दिनहरू, एउटा कान्छाबाट परिपक्व भएका एउटा अधिकारीको रूपमा जीवन, अपरेसन रहिनो, सैन्य कूटनीति, कश्मीरको नियन्त्रण रेखा, मणिपुरमा विद्रोहीहरूको बीच भूमिका, चीनी मोर्चामा एउटा कोरको कमाल सम्हाल्नु, नेपालमा मेरा पूर्वजहरू, भारतीय गोर्खा समुदायको पहिचानमा पर्ने दुविधाहरू, समाजलाई वापस दिनु, अन्तमा जीवनको सार। इसको जो टाइटल मैले चुनेको थियो ब्रेकिङ द ग्लास सीलिंग, त्यसको पनि एउटा मतलब छ। त्यो हाम्रो डिस्कसनको दौरान निस्केला कि यो टपिक किन तपाईँले चुज गरेको हो। तर म डिस्कसन सुरु गर्नुभन्दा पहिला यति भन्न चाहन्छु कि यो बुक हामीले हाम्रो गभर्नर साहबसँग रिलिज गराएको थियो केबिन हलको अडिटोरियममा 29 जुनमा। त्यहाँ मैले जानबुझले हाम्रो समाजको कोही मान्छेले बोलाएको थिएन कि मलाई थाहा थियो कि एनुअल जनरल बडी मिटिङ आउँदैछ जुलाईको महिनामा। तर मैले सोचेको थिएँ कि यही हो एउटा सही मौका जहाँ मैले यो किताबको बारेमा अलिकति डिस्कसन गरौँ र तपाईँलाई बताऊँ कि यो किताब हो क्या। आत्मकथा तो हो जरूर, तर यसमा हाम्रो गोर्खालीको लागि, हाम्रो गोर्खालीको युथको लागि बहुत कुछ छ। त्यो डिस्कसन पनि गर्ला। त्यसभन्दा पहिला म आफ्नो तर्फबाट गोर्खाली सुधार सभालाई यो बुक जो छ प्रेजेन्ट गर्न पाउँछु। Can I request हाम्रो अध्यक्षज्यू निवेदन करना चाहूँगा कि थोड़ा शक्ति गुरु साहब परम विशिष्ट सेवा में उत्तम युद्ध सेवा में अति विशिष्ट सेवा में विशिष्ट सेवा में साहब ने 15 ग्रेनेडियर्स को कमीशन लेको उन्होंने और उसको बाद में 21 ग्रेनेडियर्स उनले कमांड कर दो और लास्ट में उन्हें लेफ्टिनेंट जनरल रैंक में जो कि हमरो गोर्खाली में सबै भन्दा अहिलेसम्मको ठुलो रैंक छ त्यो पदवी प्राप्त गरेर मिलिट्री सेक्रेटरी को अपॉइंटमेंटबाट उनी सेवानिवृत्त हुनुभयो। उनको 40 साल भन्दा धेरैको जो हाम्रो फौजमा काम छ उसको बारेमा और बहुत ठुलो अपॉइंटमेंट्स हुँदै यो पूरा 40 सालमा लिनुभयो। इम्पोर्टेंट अपॉइंटमेंट सर और बाहिर को देश में अपनी उन्हीं म्यांमार में डिफेंस अटैची को तौर पर जानुभयो 3 साल को लगी। तो उनको जो 40 साल को समय था आर्मी में उसको बारे में उन्हें अपनो आप बीती या मेमोइर्स उन्हें अपनी किताब में लिखने हुआ था जो कि हमरो गोर्खाली समुदाय को लगी बहुत ही रामरो को यो किताब में उनने पूरा अपनो
जीवन में जहाँ जहाँ उन्हें पोस्टिंग होती हो उसको बारे में रामरो से विस्तृत जानकारी देनु है छ और त्यसको क्या हमरो जो यंग जनरेशन छ जो आगे आने वाला हमरो पीढ़ी छ उसको बारे में उन्हें सुझाव देनु है छ बहुत प्रैक्टिकल सुझाव छ तो मैं यही बनना मांगू कि हमरो जो गोरखाली समुदाय को जो बच्चा जो नेक्स्ट जनरेशन हमरो आउंदी छ उनने यो किताब पढ़े भने उनने बहुत मदद पाला हर एक फील्ड में माथी उन्नति करने को लगे तो जस्तो कि तमने थाली छ जो किताब जो जन साहब ने लिखलू है छ जो उसको नाम हो ब्रेकिंग द ग्लास सीलिंग यानी कि जो शीशा को एउटा सीलिंग हुन्छ उनले उन्हें तोडेर अगाडि निकल्नु भएको छ तात्पर्य त्यो हो कि हाम्रो अहिलेसम्मको यो छ कि हाम्रो फौजमा गयो यदि र्याङ्कसम्म भयो रिटायर भयो ह्याप्पी खुश तर साहबले आफ्नो मेहनत र आफ्नो पुरा डेडिकेसनको सँगमा काम गरेर त्यो सिलिङलाई तोडेर शीशाको सिलिङलाई तोडेर यति ठुलो पदवीमा उनी जानुभयो पुग्नुभयो तो यो किताबको बारेमा कुछ मैले इनलाई थोड़ा तपाईको नलेजको लागि थोड़ा सवाल जवाब गर्नेछु कृपया गरेर अलि हेर्नु होला सबैभन्दा त तपाईले यो किताब जो छ ब्रेकिङ द ग्लास सीलिंग लेख्ने को मुख्य लक्ष्य क्या थियो व्हाट वाज द मेन एम टु राइट दिस बुक थैंक यू सीएन यो किताब को मकसद शुरू में एक समय जस्तो कि साहबले भन्नुभयो आप बीती जस्तो थियो मतलब कि आत्मकथा तर जसरी मैले यो किताब लेख्दै गयो मलाई यो महसुस भयो कि यसलाई इस तरिकाले मरोड कि हाम्रो जो यंग जनरेशन छ हाम्रो जो गोर्खाली वर्गको हाम्रो जो समाजको जो युथ छ उनीहरूलाई यो किताबबाट कसरी फाइदा भइसक्छ यो मकसदले मैले सुरु गरेको यो किताब त जब किताब लेखना शुरू करे तो मैले हाम्रो जो इतिहास छ गोर्खालीहरूको किस प्रकारले सबभन्दा सरल भाषामा मैले यो कम्युनिकेट कर सकूं हाम्रो जनतासँग त्यो पनि मैले घुम गएर एउटा कहानीको तौरमा लेखेछु कि हामी किस प्रकार इन्डियामा आयो अंग्रेजीमा भन्छ वी केम विथ द ल्यान्ड भन्छ वी केम एज कन्करर्स मतलब कि हामीले जितेर 30टाबाट लिएर 17सम्म हामीले पुरै एरिया जितेर हामी आएको हामी अंग्रेजहरूको कारण यहाँ इम्पोर्ट या इन्डक्ट भएको होइन हामी यो एरिया पुरै जितेर आएको और किस प्रकारले हामी वापस गयो नेपाल हाम्रो जो फौज थियो और वापस जाँदाखेरि किस प्रकारले हाम्रो नेपालको आर्मीले सानो टुकडाहरू छोड्दै गयो जहाँ हाम्रो यो अहिलेको जेनेरेसन अहिलेको समाज जो छ बसेको छ यो हिस्ट्रीले यो इतिहासले मैले किताब सुरु गरेको छु त्यसभन्दा पहिला मैले अलिकता हाम्रो चिनारीको बारेमा आइडेन्टिटीको बारेमा मैले लेखेको छु कि किस प्रकारले मान्छेहरूले गोर्खालीहरूलाई हेर्छ मान्छेहरूले मात्रै होइन किस प्रकारले हामीले आफ्नो आपले पनि गोर्खालीहरूलाई हेर्छ यो किताबको जो सुरुको च्याप्टर छ त्यसलाई तपाईले पढ्नुहोस् थाहा होला यो विरसन आप विधि भएको यही भएको गोर्खाली सुधार भएको म एउटा यङ अफसर थियो तो थाहा छैन कोही मिटिङ भइरहेको थियो यहाँ त म आएको थियो मिटिङ एटेन्ड गर्नको लागि त मलाई एउटा ब्रिगेडियर साहब भेटायो म नाम लिएन त्यो ब्रिगेडियर भन्नु बित्तिकै तपाईँ सबैले बुझ्नुभयो होला कि को ब्रिगेडियर होला त्यो जवाब आएको उसले मलाई कान्छ यसो गरेर बोलायो मैले यसको गाडी हेऱ्यो कि भाइ मलाई कसले बोलाएको छ त म गएँ उनको पास विच रेजिमेंट कौन सा रेजिमेंट मैले समझ ग्रेनेडियर्स को नहीं त्यसभन्दा पहिला यो हाम्रो अलिकता सोच हुन्छ क्या कि हामीले किन आफ्नो आपलाई अलिकता अगाडि हेरिसक्दैन त्यहाँबाट यो कहानी जो छ सुरु हुन्छ और जस्तो जस्तो हामी जाँदै गयौँ त्यस प्रकारले मेरो फादर पनि गोर्खा स्कुलमा टिचर हुनुहुन्थ्यो जो भाषा आन्दोलनमा उनको पनि एउटा सानो रोल थियो त्यो मैले कुरा पनि बताउन उनी एउटा जुनियर टिचर थियो गोर्खा स्कुलमा त्यहाँबाट उनी
कसली सिलेक्ट करून भयो भायर जानको लागि कसरी ब्रिटिश गोर्खासमा उनको इंडक्शन भयो किस प्रकारले फेरि मेरो स्कुलिङ भयो स्कुलिङको लागि उनी त एजुकेशनिस्ट थियो उनी त टिचर थियो तो उनको यही सोच विचार थियो कि जबसम्म हामीले आफ्नो आपलाई आफ्नो नानीहरूलाई पढानै छैन यिनीहरू आगे बढ्नै छैन सोचेरी त खैर आगो कुरा हो तर उनको हिसाबले एजुकेशन वाज भेरी भेरी इम्पोर्टेंट तो उन्होंने हालांकि उन्हीं मलायामा थियो त्यो पालि उन्होंने हामीलाई कसरी वापस पठायो मेरो ठुलो दाइले कसरी हामीलाई केन्द्र हल स्कुलमा हामी बोर्डिङ हुन्थ्यो म त्यो टाइम 5 सालको थियो जुत्ताको फिता पनि मलाई पार्न आउँथेन तर किस प्रकारले उनीहरूले हामीलाई बोर्डिङमा हाल्यो थियो त्यो सबै लेखेको छ क्या यसमा त्यसपछि फेरि त्यो जमानामा त तपाईँ सबैलाई थाहा छ कि यता 58 GTC थियो 39 GTC थियो 11 TRRC थियो किस प्रकारले एउटा सानो केटाको मनमा यो सोझरीको भाव आउँछ जब यो तीनटा रेजिमेन्टल सेन्टरले हामीलाई हेर्छ हाम्रोले हेर्छ किस प्रकारले IMA को GCहरू जो छ बजारमा उले हेर्छ त्यो जमानामा हाम्रो लागि सिर्फ दुईटा मात्रै प्रोफेसन थियो सिलेक्ट गर्नको लागि एउटा थियो NDA नेशनल डिफेंस एकेडमी या फेरि मर्चेन्ट नेभी जो कि INS डफरिन हुन्थ्यो त्यो पालि डफरिन को नाम पनि बदली भएर राजेन्द्रमा आयो INS राजेन्द्र तो मैले किनकि मेरो साइन्स सब्जेक्ट थियो मेरो बायोलोजी थियो स्कुलमा तो मैले NDA को लागि चुज गरेर त म त्यस प्रकार से NDA मा गयो त्यसपछि IMA मा आएर कमिसन खाएर कमिसन NDA को लागि पनि कसरी तयारी गर्न पर्छ त्यो मैले किताबमा लेखेको छु बिल्कुल पढ्नुको साथै मैले एउटा बक्समा लेखेको छु IMA बाट पास आउट हुनको बाद एउटा अफसर को क्या बर्ताव हुनुपर्छ किस प्रकारले ही शुड नो हाउ टु फंक्शन एज एन अफिसर त्यो पनि मैले लेखेको छु र त्यसपछि जस्तो जस्तो उसको करियर प्रोग्रेस हुँदै जान्छ हर स्टेज को लागि किस प्रकार को पॉइंट्स उसले ध्यानमा राख्नुपर्छ त्यो मैले लेखेको छु यसले लिए भेरी भेरी ह्यान्डी एउटा ह्यान्डबुक जस्तो होला हाम्रो नेक्स्ट जेनेरेसनको लागि यसको अलावा जस्तो साहबले भन्नुभयो 3 साल जो मैले म्यानमारमा काटेको थियो रेजिडेन्स अट्याचे म्यानमारको क्या महत्त्व छ इन्डियाको लागि तपाईँ सबैलाई थाहा छ कि भाइ हाम्रो प्राइम मिनिस्टर जब टेक ओभर गरेको एज प्राइम मिनिस्टर इन 2014 तो उनले जो छ एक्ट ईस्ट पोलिसी अनाउन्स गरेको थियो एक्ट ईस्ट पोलिसीको लागि म्यानमारको क्या महत्त्व छ तपाईँ सबैले थाहा छ हामी हाम्रो सबैको ध्यान जो छ नि असलमा वेस्टर्न फ्रन्टमा मात्रै हुन्छ क्या पाकिस्तानको तरफ पाकिस्तान र चाइनाको तरफ हामीले यो भुल्छौँ कि भाइ हाम्रो इस्टमा क्या हुँदैछ हाम्रो जो नॉर्थ ईस्ट एरिया छ तपाईको मणिपुर नागाल्यान्ड अरुणाचल त्यसमा कहाँको प्रभाव हुँदैछ और त्यो एरियालाई कसरी हामीले इम्प्रुभ गर्ने त्यो हो म्यानमारको महत्त्व म्यानमारमा त के पुरानो बर्मा त्यहाँ 3.5 लाख रही थियो डिफेन्स एट्याचे त्यो पनि मैले पुरै लेखेको छु र डिफेन्स एट्याचे अगर कोही जान्छ कोही सिलेक्ट हुन्छ तो एज अ डिफेन्स एट्याचे किस प्रकारले उसले बर्ताव गर्नुपर्छ किस प्रकारले उसले काम गर्नुपर्छ इन अ फरेन कन्ट्री त्यो पनि यस किताबमा छ त्यसको बाद एज अ ब्रिगेड कमान्डर इन द कश्मीर भ्याली को क्या प्रॉब्लम छ CICD को क्या प्रॉब्लम छ त्यो छ त्यसको बाद फेरि मणिपुरमा सबैलाई थाहा छ कि अहिले त्यहाँका बसिरहेको छ र त्यसमा धेरै जोड दिने छैन सबैलाई थाहा छ कि क्या हुँदैछ मणिपुरमा जस्तो प्रकारले मैले डिभिजन कमान्ड गर्यो त्यसको बाँकी छ पोइन्ट्सहरू त्यसको माथि र त्यसको बाद फेरि कोर कमान्ड इन त्यसको इस प्रकारले हर स्टेज अफ माई करियर मैले लेखेको छु यसमा र इस प्रकारले लेखेको छु कि सबैको फाइदा होस् भन्ने साथ ही जंग साहब ने जो इंडो नेपाल रिलेशन हम लोग नेपाल और इंडिया के बीच में क्या रिलेशन है जो हम लोग जो ट्राइपार्टाइट एग्रीमेंट हुए थे उसको बारे में बड़ा विस्तार ले इनले छानबीन कर लिखलो है सर त्यसको बारे में थोड़ा तपाईले यो इंडो नेपाल रिलेशन के बारे में कुछ भन्नुहुन्छ होला समुदाय हाँ ओके यो जो हाम्रो नेपाल को रिलेशन छ शायद तपाईहरुलाई यो थाहा छैन कि यो जो हाम्रो एन्डमान और निकोबार आइल्यान्ड्स जो छ नि एन्डमान र निकोबार द्वीप जो छ त्यो इन्डियाको पास कसरी आयो पुर्खालीको द्वारा त्यो मेरे ख्याल में पुस्तकालय थाहा छैन यहाँ अच्छा तपाईँलाई थाहा होला तपाईँले किताबमा पढ्यो होला नि त्यस कारणले थाहा होला किताबमा लेखेको थियो जून 1947 को महीनामा जब सेकेन्ड वर्ल्ड वॉर खत्म भएका थियो 2 साल जो ब्रिटिश को चीफ ऑफ स्टाफ थियो तो त्यहाँ उनीहरूले आफ्नो आर्मी चीफलाई चीफ ऑफ स्टाफ भन्थ्यो
फील्ड मार्शल मॉन्टगोमरी उन्हीं अनुपातियों दिल्ली में जवाहरलाल नेहरू से उनको भेंट होते उनको मीटिंग होती अब मॉन्टगोमरी संघ जो था हम लोग गोरखाली ट्रूप्स ने काफी लड़े थे अफ्रीका में समझ था जब मॉन्टगोमरी ने ब्रिटिश आर्मी को ट्रूप्स लाइक लीड करे थे नॉर्थ अफ्रीका में जर्मन को फील्ड मार्शल अरविंद वॉन रोमेल को खिलाफ और किस प्रकार ले रोमेल लाए उन्हें हराया रोमेल करीब वापस आते जर्मनी जो टाइम जो था हम लोग गोरखाली ट्रूप्स वाले ढेर हिस्सा ली थी मॉन्टगोमरी को था तो त्यो मॉन्टगोमरी ले था जब यो बंटवारा होने लगे थे इंडिया को इंडिपेंडेंस जब होने लगे थे तो मॉन्टगोमरी जो इंडिया में पंडित नेहरू का भेंटा में लगी पंडित नेहरू जो रिकॉर्डेड है पूरे पहले हम लोग कहानी बताई भाई पूरे रिकॉर्डेड है पंडित नेहरू से उनको यो रिक्वेस्ट थी कि मलाई वालों वी वांट टू टेक बैक द गोरखास विद अस जो है पंजाब से हम लोग त्यसमा पनि एउटा फ्रीडम मुभमेन्ट चल्दै थियो सरदारहरुको र यो दुईटालाई निकालेर इन्डियन आर्मीमा काम गर्नको लागि सिर्फ गोर्खाली ट्रुप मात्रै थियो तर पंडित नेहरूले त दियो भाइ मद्दत दिइसक्यो र उनलाई यो पनि सवाल सोध्यो कि भाइ क्या तिमीलाई गोर्खाली ट्रुप्स होला और कोही चाहिन्छ त उनले भन्यो मॉन्टगोमरीले भन्यो कि नहीं मलाई सिर्फ गोर्खाली ट्रुप्स मात्रै चाहिन्छ र तपाईले नेहरूले भने कि मैले त आफ्नो क्याबिनेट सँग भेट गरेर उनलाई सोध्न पर्ला बिकज डिसिजन उनीहरूको यतै क्याबिनेट गरी चाहिँ नसोध्नु सिर्फ तपाईले एउटा हाँ भन्नु म वापस गएर आफ्नो प्राइम मिनिस्टरलाई भनिदिन्छु कि नेहरूले हाँ भनिदियो तर नेहरूले त्यो पहिला मिटिङमा भन्यो नै हुँदैन इन्डियामा आएर त्यो वाइसराय भनेर माउन्ट ब्याटन अब सबैलाई थाहा छ कि माउन्ट ब्याटन इन्डियाको वाइसराय थियो माउन्ट ब्याटन र नेहरू को ताल्लुकात राम्रो थियो गुड रिलेशनशिप और माउन्ट ब्याटनले पनि नेहरूलाई भन्यो कि हेरो अगर तिमीले हामीलाई गोर्खाली ट्रुप्स दिन भने यो जो एन्डमान एन्ड निकोबार आइल्यान्ड छ यो एन्डमान एन्ड निकोबार आइल्यान्ड्सको लागि या त हामी पाकिस्तानले दिन्छ किनकि एउटा ईस्ट पाकिस्तान थियो या फेरि हामी बर्माले दिन्छ किनकि बर्माले पनि आफ्नो डिमान्ड राखेको थियो तो यो भनेर या फेरि तीसरा ऑप्शन यो थियो कि हामीले आपको त्यसलाई रिटेन गरौँ र आफ्नो एउटा बेस बनाउन पर्यो ब्रिटिश माथि तल जानको लागि तो यो सुनेर नेहरू अलिकति घबराएको तो त्यो घबराहटमा हामी भन्यो कि ठिक छ म यो गोर्खा ट्रुप्स मारे दिन्छु तर पुरै दिनेछ त्यहाँबाट सिर्फ 9 रेजिमेन्ट थियो यो हो हाम्रो कन्ट्रिब्युसन इंडिया को नेशन बिल्डिंग को लागि इंडिया नेपाल जो ट्रिटी छ त्यसपछि जो ट्राइपार्टाइट एग्रीमेन्ट जस्तो साथै भन्नुभयो नोभेम्बर 47 मा फ्री साइन भएको थियो त्यसमा यो फैसला भयो कि 4वटा रेजिमेन्ट जाला ब्रिटिश आर्मीमा बाँकी रेजिमेन्ट होला इन्डियन आर्मीमा अब यो ट्राइपार्टाइट एग्रीमेन्ट पनि त्यसको माथि पनि अहिले काफी भेदभाव भइरहेको छ काफी डिस्कसन हुँदैछ किनकि जबबाट इन्डियाले अपनी स्कीम इंट्रोड्यूस करो कि ये किताब लिखा गया मैं नेपाल में गाते हो नेपाल को त्रिभुवन यूनिवर्सिटी मैले काफी मेल बना कर उनको सेंटर फॉर नेपाल एंड साउथ एशियन स्टडीज को डिपार्टमेंट छ उनको यो विचार थियो कि हामीले सोधे बगैर इन्डियाले किन यो एक्सन लिएको भन्ने हम लोग क्या बोला 4 साल बाद अगर जो लोग जवान वाले थे धरकाई लोगों को क्या फ्यूचर हो रहा है माओवादी को बड़ी खतरा थे उन्होंने कहाँ सेटल होना 4 साल પછી यो सबै कुरा में अलिकता काम जस्तो होला छ इन्डिया नेपाल रिलेशन्समा र जो 1950 ट्रिटी छ फ्रेन्डशिप ट्रिटी त पनि अलिकता रहेछ छ यो दिस इज व्हाट आई वान्टेड टु से अबाउट इंडिया नेपाल रिलेशन्स तो जो अग्निपथ स्कीम में थोड़ा सा अपने प्रकाश होगा उसको हम लोग जो यहाँ तो हम लोग समुदाय छ नेपाल को समुदाय छ दे बहुत कीन छ कि यसको बारेमा अगाडिको फ्युचर क्या छ हाम्रो बच्चाहरूको लागि फौजमा जानुको लागि थोड़ा सा विस्तारमा दिनु अनि यो अग्निपथ स्कीम जो छ नि जब अहिले जो सरकार छ नेपालमा कम्युनिस्ट गभर्नमेन्ट यिनीहरू जब 95 96 97 मा पनि सरकारमा थियो त्यो टाइमबाट यिनीहरूले यो बात उठाएको थियो कि भाइ हाम्रो सोल्जर्सहरू किन गएर
अरूको लागि लडाइँ गर्ने यो कम्युनिस्ट सरकार के सरकार थियो जो टाइम हाम्रो प्राइम मिनिस्टर थियो आइके गुजराल जब भएको थियो त्यहाँ त्यो टाइममा पनि यो पोइन्ट रेज गरेको थियो कि भाइ हाम्रो जवानहरूले तिमीहरूको लडाइँ किन लड्ने हामी पनि एउटा स्वतन्त्र देश हो हाम्रो पनि बोर्डर छ चाइनासँग हाम्रो पनि इंटरनल सिक्योरिटीको लागि हामीलाई पनि आर्मी चाहिन्छ तर तिमीहरूको लडाइँ किन हामीले लड्ने त्यो यो बात त्यो टाइम छिटेको थियो अब 2016-17 जब यो अग्निपथ अनाउन्स भएको थियो त्यो टाइम त्यही सरकार थियो नेपालमा जो 97 में थियो तो त्यो सरकार कम्युनिस्ट सरकार तो त्यो सरकारले अहिले सबैलाई भन्दैछ कि भाइ हेरो हम तो आपको पहले से बोल रहे थे अब देखो उन्होंने ये कार्रवाई कर ली अब बताओ तिमीहरूले हाम्रो बातमा मानेको त्यो टाइम अब हेरो अब यसलाई झेल्न पर्ला हामीलाई तो यो जो टाइमिङ थियो अग्निपथको मेरो हिसाबले अहिले त गलत थियो या त यो सरकार बदल्नको बाद नेपालको सरकार बदल्नको बाद यो अनाउन्स गर्न चाहन्थ्यो या त्यसभन्दा पहिला अनाउन्स गर्न चाहन्थ्यो त्यो अर्को कुरा हो तर त्यो जो कोअर्डिनेसन भएका थियो त्यो टाइमको सरकार अहिलेको सरकार त्यही टाइममा यो अनाउन्स भएको थियो अग्निपथ त त्यसले अलिकति गडबड भयो अग्निपथको मेरो ख्यालमा कोही फ्युचर छैन नेपाल इज नट लुकिङ एट इट अब क्या छ कि ग्लोबलाइजेसनले पनि नेपाललाई बहुत फर्स्ट क्लास तरिकाले फाइदा भएको छ नेपाललाई उसको पुरै युथहरू बाहिर जाँदैछ आर्मीको लागि पनि डिफेन्सको लागि पनि उसको युथहरू रसियन आर्मीमा गएको छ युएस आर्मीमा गएको छ युएस आर्मीमा एउटा कम्पनी छ गोर्खा छ फ्रेन्च आर्मीमा पनि गएको छ युक्रेनको लागि पनि हामीले सोचेको थियो कि लडिरहेको छ गोर्खालीहरू त त्यसको अलावा मिडल इस्टमा थुप्रै अपर्च्युनिटिज खुलिरहेको छ जहाँ उनीहरूले गोर्खाली ट्रुप्स ल्याइरहेको छ सिक्योरिटीको लागि भनौँ या कन्स्ट्रक्सन वर्कको लागि भनौँ प्लम्बिङको लागि बिजुली कामको लागि कन्स्ट्रक्सन वर्कको लागि हाम्रो गोर्खालीहरू टप छ कारण क्या हो लोयल्टी अनेस्टी इंटेग्रिटी यो सबको कारण सबैलाई थाहा छ कि भाइ यिनीहरूले कहिले पनि धोका दिने छैन त मलाई त लाग्दैन कि अग्निपथ नेपालले दोबारा सुरु गर्ला साथैमा अगर उन्होंने हाँ पनि भनिदियो भने 4 साल बाद उन्होंने कहाँ उन्होंने अब्जॉर्व करना उनको पास यति पैरामिलिट्री फोर्स छैन जसको हाम्रो सक्छ जस्तो हामीले भनेको कि भाइ हामीले 10% दिदिउँला यो पुराना गभर्नमेन्ट अर्गनाइजेसनमा 10% दिदिउँला पुलिसमा 10% दिदिउँला बीएसएफमा 10% दिदिउँला सीआरपीएफमा यो पैरामिलिट्री फोर्स तो मसँग छैन नि नेपालमा तो उन्होंने कहाँ अब्जॉर्व गर्ला त्यो सब एक कारण जो छ मलाई लाग्छ कि अग्निपथ स्कीम जो छ दोबारा रिवाइव हुन मैं एक हफ्ता पहिला गएको थियो यो किताब लिनको लागि हाम्रो सीडीएस र चीफ साहबले पनि उनसँग पनि इसीको माथि कुरा भएको थियो मलाई त लाग्दैन यसको कुछ लाग्दैन त्यसले एउटा अरू मेरो सानो उसमा थियो यो जलियानवाला बागको बारेमा तपाईँले किताबमा काफी विस्तारमा लेख्नुभएको छ तो काफी गलत फहमी छ कि हाम्रो जलियानवाला बागमा गोर्खाली जनताले काफी युज गरेको थियो तो त्यो गलत फहमीको बारेमा थोड़ा सा तपाईँले हामीलाई थोड़ा ज्ञान दिनु होला सर अझै यो जलियानवाला बागको बारेमा पनि कहानी उल्टा हो यो कहानी पनि मैले यो कहानी होइन यो मैले निकालेको तपाईँको ब्रिटिश आर्काइभ्सबाट तो क्या छ कि जब यो प्रब्लम भइरहेको थियो अमृतसरमा तो दुईटै लेफ्टिनेन्ट गभर्नर पनि डायर थियो र त्यहाँको जो आर्मी इन्चार्ज थियो ब्रिगेडियर जनरल त्यो पनि डायर थियो ओभरअल इन्चार्ज ब्रिगेडियर जनरल डायर त यो बैसाखीको फङ्सन हुन लागेको थियो र त्यो टाइममा कोही उनीहरूको लिडर पनि थियो सरदारहरूको जसको बर्थ एनिभर्सरी या डेथ एनिभर्सरी भइरहेको थियो त्यसको लागि ब्रिटिस सरकारले यो सोचेको थियो कि भइसक्छ कोही दंगा फसाद होला त ब्रिगेडियर जनरल डायरले उसको जति पनि ट्रुप्स थियो उसको अन्डर कमान्ड दुईटा प्लाटुन थियो 54 सिख राइफल्स र 59 सिंध राइफल्स यो दुईटै बटालियन आजको तारिखमा पाकिस्तान आर्मीमा छ अब जब मैले 54 सिख राइफल्स भन्छु त सिखमा त्यो सिख राइफल्समा 6वटा कम्पनी जो छ सरदारहरूको थियो र 2टा कम्पनी पठानको थियो र 2टा कम्पनी पंजाबी मुस्लिम्सको थियो तो भन्नुको मतलब यो होइन कि सरदारहरूले जलियानवाला बागमा हिस्सा लिएको थियो त्यो होइन त्यही टाइममा
19 GR यहाँ कोई चला 19 GR को 9 GR को हेलो थैंक यू 19 GR तो ने डिप्लॉय किया તમારી को नॉर्थ वेस्ट फ्रंटियर प्रोविंस पाकिस्तान र पलटन ત્યાં ભૂલી ગયા થયો પલટન डिप्लॉय કર્યા થયો तो पलटन को जो एडम टेल थयो एडम टेल का मतलब जिसमें बार्बर धोबी नाई सबे जो लास्ट BH1 जस्तो क्या त्यो ट्रेन निकली रहा थे अमृतसर को थ्रू जब तो ट्रेन इंजन में कोई प्रॉब्लम देखा थे तो त्यो अमृतसर को ठीक मारे थे तो त्यो इंजन ला रिपेयर करता करता ब्रिगेडियर जनरल डायर था लाग्यो कि योटा गोरखा को ट्रेन पड़ी हमने निस्की रहा था तो उनले जो छ मैसेज पठायो कि जल्दी पड़ी ट्रूप्स जो ट्रेन में सभी तरह होते था होगा जलियांवाला अब जब कि यो ट्रेन जो छ बेसिकली एडम टेल थियो BH1 जस्तो हथियार इनोसेंट थे ना खुदी में थे तब उनले डायर ने क्या करो कि यो गोरखा ट्रूप्स वाला 25 गोरखा ट्रूप्स वाला उन्हें डायर ने 3 रो बनाते हो अगाड़ी को रो बीच को रो और पछाड़ी तीसरा रो तब उनले जो छ यो गोरखा लिया वाला तीसरा रो में लगाया डिप्लॉय कर थे यो रो डिप्लॉय जलियांवाला बाग में और गोरखाली वाला यो घूमते हो कि अगर जो दुईटा रो तुम्हारा अगाड़ी जो दुईटा रो छ लाइन छ भला इन्होंने फायर करे ना बने इन लोगों काबू काट ये जो करना अब कि गोरखाली वालों जो नेपाल थे ना इंडिपेंडेंट थे ना नेपाल का इंडिपेंडेंट भारत से 1923 में यो 1970 को करा वहां से अब सबना सभी लोग देख अंग्रेज होते भाई कुछ को बात ये हाल है तो ते तिरछी टोपी को माथे वाले बात है तो इन्होंने कहा तो ત્યાં બડા એવો કહાની શરૂ આખો અલગ જ્યાં પડી જો બડી તમારે પિક્ચર હેલા જો બડી તમારે ફિલ્મ હેલા તમારે સિર્ફ યો गोरखाली ग्रुप्स हैट को साथ में नजर आता तर यो गोरखाली होते मारे को कोई ना यो हो जलियांवाला बाग को कहानी असली कहानी और यो हो तुम्हारे को अंग्रेज को म्यूजियम बने वाले निकाल थ्रू नेपाल बहुत बहुत धन्यवाद तो पहले जलियांवाला बाग के बारे में यदि राम्रो स्पष्ट जानकारी हाम्रो समुदाय दिनुभयो एउटा अरू क्वेसन थियो तर यो हाम्रो विमेन अफिसर्स त्यसको बारेमा थोडा तपाईँले कुछ लेख्नु भयो जो अब विमेन अफिसर्सहरू इन्डियन आर्मीमा हुँदैछ काफी राम्रो तादादमा तो तपाईँ त एमएस प्राप्त बनाउन सक्नुभएछ उसको बारेमा थोडा जानकारी दिनु होला हाम्रो काफी सायद हाम्रो समुदायको केटीहरू यो आर्मी जोइन गर्नेमा इच्छुक हुनुहुन्छ त्यसको बारेमा थोडा जानकारी दिनु होला women officers lady officers તમારી પર कुछ छोरी या नाती आर्मी में हेर्नु होला मैले एमएस ब्रान्चमा 3 टेलिओर गरेको छु कसरी मलाई त्यो पोस्टिङ पाए मलाई पनि राज्यमा आएर तर थाहा छैन तब मैले लेडी अफिसरलाई हेरेछु एज अ यङ अफिसर लेफ्टिनेन्ट कर्नल जबमा थियो मेरो पहिला पोस्टिङ त्यसपछि एडिसनल एमएस जब मेजर थियो त्यो टाइममा हेरेछु र त्यसपछि एमएस को तौरमा मैले उसलाई हेरेछु लेडी अफिसरलाई त्यसको अलावा मैले 13 महीनाको लागि डीजी रिक्रुटिङ पनि गरेको थिएँ पहिला डीजी रिक्रुटिङ थियो कोर कमान्ड खत्म हुनको बाद जब म दिल्ली आएको थियो तो मलाई चीफ साहबले पहिला डीजी रिक्रुटिङमा गरेको थियो कि भाइ डीजी रिक्रुटिङमा अहिलेसम्म कोही पनि डीजी छैन त्यो अपोइन्टमेन्टलाई नोटिस प्रेस गरेर राखेको थियो त्यो अपोइन्टमेन्ट थियो तर त्यो अपोइन्टमेन्ट जग्गामा उनले कहीं और कोई दूसरा अपॉइंटमेंट चालू करे थे क्या तो चीफ साहब ने कहा कि भाई ये अपॉइंटमेंट मैं रिवाइव कर रहा हूँ इसको आप सुनाओ तो 13 महीना को लगी वहाँ डीजी रिक्रूटिंग थी तो डीजी रिक्रूटिंग को टाइम में मैले तपाईँको पूरी रिक्रुटमेन्ट रैली जति पनि हुन्छ सिलेक्ट गरेर लगाएको थियो मैले बरु यता पनि एउटा गराएको थियो सिर्फ गोर्खालीको लागि मात्रै त्यो सक्सेसफुल भएको थिएन त्यो म अहिले बताएको छु बिल्कुल सक्सेसफुल भएको थिएन त्यसले कारण के हो स्पेशल रैली मैले गराएको थिएँ महेन्द्र ग्राउन्डमा गोर्खालीहरूको लागि अर्को कुरा एज डीजी रिक्रुटिङ जब मैले पोलिसी हेऱ्यो यो म अलिकति डाइभर्ट गरेको छु अन द लेडी अफिसर्स जब मैले पोलिसी हेऱ्यो त जो अफिसर्स गोर्खा अफिसर्स को लागि मेडिकलमा रिक्वायरमेन्ट थियो 160 सेन्टिमिटर र गोर्खाली सोल्जर्सको लागि थियो 162 तो मैले भने यार यो किन
160 ऑफिसर को लगी, 162 गोरखालियों को लगी, सोल्जर्स को लगी, रिक्रूटमेंट रैली में। I think यो कितना यो फर्क है, तो अपनी 20 सेंटीमीटर दे रही सोल्जर्स को लगी। तब मलाई मेरे स्टाफ ने बोला कि सर एक वाली जल्दी बनी कर्नल रेजिमेंट जीआरएस को उन्होंने सर इंटरैक्ट करी हम लोग। तो मैंने उनसे बुला कर तो सभी को यही पॉइंट है कि भाई हमें स्पेशल ग्रांट को लाई लामो केडारो चैंचर, हमें बॉक्सिंग को लगी लामो केडारो चैंचर, हमें फुटबॉल खेलता के लिए गोलकीपर को लगी लामो केडा चैंचर। जिस कारण हमें 162 सर्टिफिकेट रखे। तो मैंने भाई होता अन्याय हो, तो मैंने अपने आप बगैर जो साक्षी पूरा हुआ बगैर मैंने जो फाइल लाई चीफ साहब को पास पठाई ना, मैंने अपने आप जो नया पॉलिसी लेटर निकाला जिसका मैंने 155 आज तारीख में 155 है 155 है आज तारीख में जब आप लोग गोरखाली सोल्जर को लाई 157 तो 157 में मैंने इलाज कराई हो मतलब यार यो अगर औसत को लगी 160 से जवान को लगी ना 152 30 सेंटीमीटर और कम देना 157 इसको अलावा 20 सेंटीमीटर से सेक्टर कमांडर को हाथ में काम करना है तो 155 गति तो यो का कुछ और ले जब हम रिटायर वगैरह आया यहाँ खा कि कुछ और ले इलाज बनाया था कि भाई बड़े का तो तुम्हारा नाम है उसको हाँ एनीवे यो क्या होगा नहीं अब लेडी ऑफिसर जो है डीजी रिक्रूटिंग उनका ऐसे थे वहाँ मैंने सभी सिलेक्शन बोर्ड जरूर मंगाते हो सभी सिलेक्शन बोर्ड जति मैंने सिलेक्शन सेंटर्स थे अहमदाबाद भोपाल बैंगलोर सभी में गया तो मैंने ત્યાં को सिलेक्शन सेंटर वो कॉमनाट साहब ने कि भाई आई वांट टू सी द इंटरव्यू ऑफ अ लेडी ऑफिसर क्या जब मैंने तो लेडी ऑफिसर का देखा आई फाउंड देम वेरी वेरी गुड इसमें कोई डाउट नहीं दे वर वेरी सुपीरियर उनको मोटिवेशन लेवल इतनी हाई थी उनको बोलने का तरीका उनको जवाब इतनी राम्रो थियो अव्वल दर्जा को थियो उनको बल्कि जब मैंने रिपोर्ट दियो चीफ साहब लाए लेडी ऑफिसर के बारे में मैंने उन्होंने एसएससी टाइम में सिलेक्शन बोर्ड पर टाइम में नंबर 2 रेटिंग दी थी नंबर 1 रेटिंग एनडीए एंट्रीज नंबर 2 रेटिंग विमेन ऑफिसर्स कारण यो नहीं थियो कि विमेन ऑफिसर्स को लगी वैकेंसीज जो बहुत कम थी तो बेस्ट ऑफ द बेस्ट मध्ये आते तो एंट्री को लगी तर वेरी सुपीरियर वेरी गुड त्यसपछि जब उनीहरू एकेडमिक्समा आयो त्यो टाइम त एनडीए थिएन आइएमए पनि थिएन ओटीए चेन्नईमा परफॉर्मेंस आउटस्टैंडिंग किनकि मोटिभरि मात्रै आउँथ्यो एकेडमीमा कोही 15-20 जना मात्रै हुन्थ्यो त उनीहरूको पनि त्यस्तो यही हुन्थ्यो यही इच्छा हुन्थ्यो कि भाइ वी मस्ट शाइन वी मस्ट बी इक्वल टू द बॉयज वी मस्ट बी इक्वल टू द मेल्स कुछ साल पहिला तपाईले यो पनि सुन्नु होला कि एउटा विमेन अफिसरले 16 भर्ना पनि पाएको थियो ओटीए चेन्नईमा तो यो दे वर वेरी सुपीरियर वेरी गुड कोई डाउट छैन अब त्यहाँबाट जब पास आउट होने के बाद जब कमीशन पायो कमीशन पाने के बाद जब पलटन में गए तो टेंशन सर्विसेज में जाते थे इंजीनियर्स और सिग्नल थे जब सर्विसेज रेजिमेंट्स में गए ना लोग त्यहाँ पनि मोटिवेशन वाज वेरी हाई वेरी गुड परफॉर्मेंस आउटस्टैंडिंग तर त्यो चलेको तपाईको 5-6 सालसम्म 5-6 सालसम्म 5-6 साल को बाद जो इसको लाग्न लाग्यो कि भाई जो स्टीम थी जो भाप भन्छ भाप जो छ त्यो स्टीम जो छ उनको बॉडीबाट निकाल्न सुरु भइगयो यो मैले सच्चै कुरा भनेको है दिस इज पर्सनल एक्सपीरियन्स मैले यस्तै दाइ मान्छेहरुबाट कुरा गरेको आफ्नै आँखाले हेरेको क्योंकि मैनेजमेंट मैले गर्थ्यो कि कता पठाने कसरी पोस्टिङ कराने कसरी इनको करियर चलिरहेछ पूरे मैनेजमेंट मैले गर्थ्यो 5-6 साल सबको बाद जो छ उनको परफॉर्मेंस स्टार्ट्स ड्रॉपिंग हमारा सीएम को चोरी के बारे में कहा जाता है तर अच्छा त्यो परफॉर्मेंस फर्दर ड्रॉप्स अझै अरु कम भइजान्छ द मोमेन्ट बिहा हुन्छ अब क्या हुन्छ कि धेरै जस्तो नानीहरु जो छ हाम्रो केटीहरु जो हुन्छ आर्मीमा अफसर बनेर उनीहरु धेरै जस्तो मधेसी रेजिमेन्टमा जान्थ्यो एएससी एओसी इंजीनियर्स एडी त त्यहाँ कोही न कोही उनीहरुलाई उनीहरु भेटिहाल्छ कमन रिलेसनशिपमा भेटिहाल्छ तर धेरै जस्तो 60 to 70% लेडीज को इंटर कम्युनल मैरिज होते इंटर कम्युनल अर्को कम्युनिटी में बिहा हुन्थ्यो कुछ एक लेडीज को तो सिविलियन संघ में भी बिहा हुन्थ्यो सिविलियन संघ बिहा गर्नको बाद झनै प्रब्लम धेरै हुन्थ्यो
तर एकदा कमी नानी बढ्दाखेरि सायद हाम्रो नानीहरूले ठिक नसम्झेर यो कदम लिएको हो कि भाइ कसरी यो कसरी त्यो कम्युनिटीमा मैले एडजस्ट गर्ने र त्यहाँबाट प्रब्लम सुरु हुन्थ्यो महा प्रब्लम कि सर आई कान गो दिस पोस्टिङ म यो ठाउँमा सर्भ गर्न सक्दिनँ मेरो शादी टुटी जाला सर मेरो यो भइगला मेरो त्यो भइगला इट वाज अ बिग प्रब्लम बहुत ही ठुलो समस्या थियो और त्यसको बाद जसरी पहिला नानी आमच्या फ्यामिलीमा प्रब्लम बढ्छ अरू बढ्छ भन्नुको मतलब यो हो कि लेडी अफिसर्स सीएम नॉट टार्गेटिङ योर डॉटर उनको छोरीहरूको आजकल बिहा भएको छ तो शी इज परफॉर्मिंग क्वाइट वेल तर लेडी अफिसर्स एट द टाइम अफ द सिलेक्शन वाज एक्सलेंट मटेरियल कोही डाउट छैन एकेडमीजमा एक्सलेंट आइएमएमा पनि सुरु भइरहेको छ 8 वटा अफिसर आज 8 वटा लेडी अफिसर आज एनडीएबाट पास भएर आइएमएमा 15-16 जुलाईबाट सुरु भइरहेको छ नौ ट्रेनिङ they are doing very well. First 5 years को सर्विस sama exceptional. जैसे ही उनको ब्याह हुन्छ अलिकता लैक्सिटी आ जान्छ अलिकता ढिला बनाइ जान्छ जसरी नानी आन्छ फ्यामिलीमा त नि प्रब्लम भइजान्छ यो मान्ने कुरा हो कि हेरो मदरहुड को रिस्पोन्सिबिलिटीज अर्कै हो नानीले पनि हमेशा आमालाई मात्रै मान्छ बाबालाई मान्दैन बाबाले त सल्लाह खराब गर्छ उसको आदत खराब हुन्छ बाबाले छुट्टीमा आन्छ आदत खराब हुन्छ तर आमाले मात्रै उसलाई डन्डा मारेर ठिक सिकाउँछ तर आमा मदरहुडको लागि जो छ लेडी अफिसर्सलाई बहुत मुस्किल हुन्छ कसरी ब्यालेन्स गर्ने मदरहुड र सर्भिस रिक्वायरमेन्ट्स तो यो आइडिया चाहिँ प्रब्लम भएको त म जबसम्म थियो फौजमा 2014 सम्म मैले त हर फाइलमा लेख्थ्यो कि भाइ 14 साल इज इनफ आफ्टर दैट दे शुड गो मेरो विचार ये थियो अब हेरौँ क्या हुन्छ Thank you, sir. I think time थोड़ा कम थी लास्ट में तपाईँले हाम्रो गोर्खाली समुदायलाई थोड़ा कुछ सुझाव वगैरह के दिनुहुन्छ त्यसको बारेमा थोड़ा बताउनु होला सर from your point of view any suggestions or मेरे आप लोग गोर्खाली समाज का क्या दिन है जनता सब जानती है मेरा तो यही पूरा हो गया बाबू यूनिटी होना बहुत जरूरी है पहले आप हर भाषण में ये कंज्यूम में यूनिटी करो बहुत जरूरी है मैंने हमेशा हर भाषण में ये कंज्यूम जब नहीं वाले मौका पांचा आने वाले स्टेज में कि भाई जो गोरखाली सुधार सभा है दिस इज योर नोडल एजेंसी इलाही जो एजेंसी लाई बहुत सोचे समझे हम लोग गोरखा वाले जो है खड़ा करेगा 1938 में वी शुड मेक इट ग्रो दैट इज वेरी गुड इलाही हमें अरू जगाना पड़ता अलि उठाना पड़ता बहुत जरूरी है और त्यो तब भइसक्छ जब जति पनि हाम्रो समितिहरु छ जति पनि संस्थाहरु छ बहुत राम्रो छ भेरी गुड एभ्रीवन इज डुइङ एक्सलेन्ट तर सबैले एकजुट भएर एउटा एजेन्सीको तल मात्रै काम गर्न पर्छ मैले त यो पनि भनेको कि भाइ जब हामीले भन्छ कि त्यो अर्गनाइजेसन ट्री भन्छ यसको माथिमा हुनुपर्छ गोर्खाली सुधार सभा त्यसको तल हुनुपर्छ यो ब्रान्चेस जति पनि ब्रान्चेस छ त्यसको तल धन्यवाद सर इट वाज अ वेरी आई थिंक अच्छा एनी क्वेश्चन कोही तपाईहरुको तर्फबाट जलसाको लागि कोही प्रश्न वगैरह छ भने भन्नु होला यो किताबको बारेमा कुनै महानुभाव कुनै क्वेश्चन सोध्नुहुन्छ जनता साहबसँग कुछ पनि सोधिहाल्नुहोस् केही पनि मेरो एक्सपिरियन्सको बारेमा मेरो तर्फबाट कुनै एडभाइस छ केही पनि श्री देवी सहिज्यू धन्यवाद जनरल साहब जी म थोड़ा सा लेट आयो तो क्षमा प्रार्थी लास्टमा चाहिँ हजुरले कुरा भन्नुभयो कि हामी सबै एक हुनुपर्छ मिलेर बस्नुपर्छ त त्यसको लागि म एउटा सानो तर्फबाट एउटा बिन्ती हजुरसँग हजुरले हाम्रो गोर्खा समाजको गर्व हो आनबान शान हो यही चिजलाई हजुरले गरेर अवश्य गरौँ आफ्नो लागि किनकि हजुरले हेर्नु भएको छ उत्तराखण्डमा
बसोबास गर्ने एउटा गोर्खाली जातिको हाम्रो समुदाय छौँ। हामी राजनीतिमा पिछडो छौँ र हजुर एउटा हाम्रो अग्रणीय भूमिका निभाइदिएमा हामीलाई ज्यादा आश पनि छ हजुरसँग र त्यो चाहिँ कामयाबी होला। अगर हजुरले मिटिङ गरेर अगर जो आफ्नो पदको हिसाबले समुदायलाई मिटिङ गरेर हजुरै आनेवाला अहिले यो उसमा त हुन्न, अगर जो हजुरले यो समुदायलाई मिटिङ गरेर विधायकको लागि अगर जो हजुर साथ अगाडि बढ्नुहुन्छ भने सायद सबै समुदायलाई कोही पनि एकमा एक पक्ष होला। और हामीले हजुरको पुरा साथ दिँदा हाम्रो सबभन्दा ठुलो यही रोड तपाईँलाई छ कि उत्तराखण्डमा हाम्रो गोर्खाली जातिको एउटा विधायक जरुर होस्। थैंक यू। जो तो बहुत जरूरी है, हम आज चुप रहे। थैंक यू सर। इसमें एक साल बाद बात है। 2024 में आते हो इलेक्शन 2025 में चली रहा है 4 साल बाद ही तब मैंने भनेको कि हम लोग गोर्खाली सुधार सभालाई एकदम मजबूत करो। अपने आप लीडर निकलना यहाँबाट जब पुरै मजबूत भइजाला, जब सबै संस्था समितिहरू एउटाको तल आइगला, अपने आप तपाईलाई एउटा लीडर जस्तो रेकग्नाइज भइजाला कि भाई को लीडर बोले उसको बाद जनता को फेवर छ, उसको बाद जनता को सपोर्ट छ, अपने आप आइजाला। जब तपाईले त्यो मान्छेलाई चुन्दा त उसलाई हामीले पुरै सपोर्ट गर्नु, त्यो कोही शर्त छैन। जब हामी आथ्यौं रिटायर भएर त्यो टाइम पनि हामीले कसम खाथ्यौं तपाईको यो अनाथबालामा मन्दिर भद्रकालीमा हामीले एउटा सेसन गरेको थियो। हामीले भन्थ्यौं कि भाइ हामी सबैले कसम खान्छौं यहाँ कि अगर हम लोग कोही पनि गोर्खाली हो, चाहे जो पनि पार्टी होस्, जो पनि पार्टीले हाम्रो कोही गोर्खालीलाई टिकट दियो भने हामी उसको पछाडि लागौँला र लडौँला। र हामीले सबैलाई चिठी लेखेको थियो त्यो टाइम, तपाईको बीजेपीलाई पनि लेखेको थियो, तपाईको कांग्रेसलाई पनि लेखेको थियो, सबैलाई लेखेको थियो। तर बीजेपीले नदिएर कांग्रेसले एउटा टिकट दियो ताजा ग्रुपलाई, त त्यसको पछाडि हामी लागेका थियौँ। यो होइन कि मैले कांग्रेस जोइन गरेको म कोही पार्टीमा छैन, वो सबैलाई थाहा छ। मलाई बीजेपीबाट पनि कल आइरहेको छ, मलाई कांग्रेसबाट पनि कल आइरहेको छ, म कहीँ पनि गएको छैन। मेरा मकसद यही हो कि अगर कोई गोर्खाली का टिकट मांगा तो वी मस्ट ऑल स्टैंड बिहाइंड दैट पर्सन। क्यों अगर क्यों सभी को मानना आया है, अपने आप उन्होंने चले जीतला। मैंने तो यो पनि भने छु कि गोर्खाली सुधार सभालाई अगर मजबूत करायो भने कोही रिक्वायरमेन्ट छैन तपाईको गोर्खा कल्याण परिषदको लागि, कोही छैन। तर गोर्खाली सुधार सभालाई मजबूत बनाने बहुत जरुरी छ। 3 महीनाको लागि म पनि थियो गोर्खा कल्याण परिषदको लागि, मलाई थाहा छ क्या प्रब्लम भयो। त्यो त जबरजस्ती हामीले ठोकिदिन बिचमा। हामीले क्या लिस्ट दियो सीएम साहबलाई कि हामीलाई यो 11 मान्छे चाहिन्छ लीड गर्नको लागि। क्या मान्छेलाई हामीले जोडेको त्यो लिस्ट जबरदस्त मेरो त मिटिङमा थियो। यहाँ छ कोही कुन जना छ जो आले गएर भन्नु त्यो मिटिङको लागि 11 वटा हामीले नाम लिस्ट गरेको र हामीले दियो सीएम साहबलाई। सीएम साहबले भन्यो कि ठीक है जनरल साहब मंजूर, लेकिन 4 बंदे हमारे होंगे। तो ठीक है, अगर आप ये 11 मंजूर कर लोगे तो 4 बंदे आपके मंजूर। जब अगर लिस्ट लिखी हो तब तक कुछ और दो काम ना हो जाए, सक्सेस ना हो जाए। 3 महीना बाद आपने यहाँ मिली तो पहले बोले तो अगर गोर्खाली सुधार सभा ने हमारे मजबूत करे बने, एवरी ऑर्गेनाइजेशन शुड बी अ पार्ट ऑफ द गोर्खाली सुधार सभा। राम्रो लाग्दैन कि एउटै स्टेटमा दुईटा प्यारलल अर्गनाइजेसन चलिरहेछ। एउटा गोर्खाली सुधार सभा, एउटा अर्को पार्टी सँगै रेलको पार्टी जस्तो चलिरहेछ, त्यस्तो राम्रो लाग्दैन। एउटै हुनुपर्छ, एउटै अर्गनाइजेसन, त्यसको तल यसो जानुपर्छ। द्याट्स भेरी इम्पोर्टेन्ट। त्यो जब गर्न तपाईले हामीले एउटा सर सबैभन्दा पहिला म तपाईलाई यो पुस्तक लेख्नुको लागि बहुत बहुत बधाई धन्यवाद। अनि तपाईलाई म आज इस गौरवमय समयमा हजुरलाई और हजुरको प्रेरणा स्रोत हाम्रो मधु म्याडमलाई बहुत बहुत बधाई दिन चाहन्छु। यो पुस्तक तपाईले समाजको लागि एक प्रेरणाको तौरमा लेख्नु भएको छ। यो सबैले पुस्तक लेख्छन् तर काल्पनिक लेख्छन्। यो तपाईको जीवनको एक एक पलको जो तपाईले यहाँ लेख्नु भएको छ, यो मैले भन्न चाहन्छु कि यो इंग्लिशमा छ। त यसको यदि कसैले यसलाई अनुवाद गरे त हाम्रो सानो नानीहरू जुन कि इंग्लिश वगैरहमा पढ्नु सक्दैन, हाम्रो कोही भोलिन्टियर यस्तो आउनु जसले कि यस पुस्तकलाई अनुवाद गरेर देलन त त्यो शायद हामीले और ज्यादा यसलाई नानीहरूसम्म पुर्याउन सक्नेछौँ। धन्यवाद सर। ट्रान्सलेसनको लागि मलाई पेन्गुइनको तर्फबाट पुरै परमिसन पाइरहेको छ। ठिक छ, ट्रान्सलेसनको लागि एउटा बुक एजेन्सी छ सिलिगुडीमा, बुक एन्ड BUKANT।
यसको साथ मेरो बातचित भइरहेको छ। अलिकति प्रब्लम भइरहेको थियो। उसले भन्नु लाग्यो भाइ मसँग पैसा छैन, त मैले पेन्गुइन यो पब्लिसर हो पेन्गुइन, त मैले पेन्गुइनसँग सबमिसन दियो। पेन्गुइनले भन्यो ठिक छ, ट्रान्सलेसनको लागि हामी कोही पनि पैसा लिएको छैन एजेन्सीबाट। त्यो पुरै बात भइरहेको थियो। अब मैले पहिलातिर सोचेको कि पहिला यो जो मेरो इङ्ग्लिस भर्जन छ कसरी चल्छ, कति यसको कति पपुलारिटी हुन्छ, कति मान्छेहरूले यो किताब हुन्छ, त्यो पहिला हेरौँ। फेरि हालांकि यो किताबले तयारीमा बजाइदिन्छ नर्थ इस्टमा है, मैले भनिहालेँ तपाईँलाई। दार्जिलिङको अक्सफोर्ड बुक सप, कालिम्पोङको बुक क्याफेस, सिलिगुडीको बुक सप्सहरू, गुवाहाटीको बुक सप्सहरू, नागाल्यान्ड मिजोरामसम्म पुगिरहेको छ, मणिपुरसम्म, ठिक छ, सबै जग्गा पुगिरहेको छ। तब मैले मेरो विचार यही थियो कि पहिला हेरौँ यो इङ्ग्लिस भर्जन कसरी टेक अफ हुन्छ। एक बार यो भइजाओस्, पर्मिसन त मेरोसँग छैन। मैले किताब पक्राने हो त्यो मान्छेलाई बुक एन्ड भनिन्छ, तपाईँले अगर गुगल गरेर हेर्ला BUKANT सिलिगुडी पुरै पर्मिसन पाउँछ यसलाई ट्रान्सलेट गर्नको लागि। तर म यो पनि भन्न माग्छु कि यो मैले बिल्कुल यति सरल इङ्ग्लिसमा लेखेको छु। मैले शशि थरूर जस्तो ल्याङ्ग्वेज मैले लेखेको छैन, जस्तो जो उसको समझमा आउँदैन, जो डिक्सनरी जान्छ हातमा। मैले बिल्कुल सिम्पल इङ्ग्लिसमा यसलाई लेखेको छु। जस्तो हामीले कुरा गर्छ, जस्तो मेरो र मेरो फादरको बिचमा जो बातचित हुन्थ्यो, किस प्रकारले बातचित हुन्थ्यो, त्यो बातचितको दौरान किस प्रकारले हाम्रो इतिहास निकल्थ्यो, यो मैले लेखेको छु। यसमा बहुत सरल तरिकाले लेखेको छु। तपाईँको नानीहरूले तपाईँले पनि अखबार पढेर हेर्नुहोस्, इट इज भेरी भेरी इजी टु अन्डरस्ट्यान्ड। अहिलेसम्म जति पनि मलाई फिडब्याक आउँछ मेरो होस्टेजबाट सबैले यही भन्दैछ, इट इज रिटन इन द मोस्ट सिम्पलिस्टिक ल्याङ्ग्वेज that everybody can understand. इसलिए पनि पढिहालेछ, यसलाई पनि सोधिहाल्नु। और यो कारण यही हो कि मैले पनि गुगलमा गएर सिनोनिम एन्टोनिम्स हेरेर मैले पनि त्यसलाई रिप्लेस गर्न सक्थेँ त्यो वर्ड्सहरूलाई, तर मैले त्यो गरेन। मैले बिल्कुल सिम्पल इङ्ग्लिस ल्याङ्ग्वेजमा लेखेको छु। यो आसान हो पढ्नको लागि, यो म यति नै भन्छु। बहुत धन्यवाद सर। अंत में मैं सिर्फ ये कहूँगा कि जैसे सर ने भन्नुभयो यो किताब जो है बिल्कुल सिंपल अंग्रेजी, क्योंकि सानो भन्दा सानो क्लासको बच्चाले पनि पढेर सम्झिनु सक्छ, उसमा लेख्नु भएको छ। अनुवाद भइजाला, तर यो ल्याङ्ग्वेज जो छ अंग्रेजी हामीले हाम्रो बच्चाहरू धेरै जस्तो इङ्ग्लिस मिडियम स्कुलमा छ, तिनीहरूले जो प्रिपरेसन गर्दैछ अगाडिको लागि करियरको लागि, उनीहरूले अपने आप पढ्यो भने धेरै समझमा आला। तपाईँहरूले पढेर फेरि बच्चालाई सम्झाला, त्यसको महत्त्व या त्यसको जो क्रक्स छ वो हो सक्छ कहीँ मिस भइहाल्छ। तो जस्तो तपाईँले थाहा नै छ आजकल जो पनि कम्पिटिसन हुन्छ, चाहे वो NDA को होस्, IMA को होस्, कहीँ पनि होस्, अङ्ग्रेजीको महत्त्व बहुत छ। तो बच्चाहरूले आजकल जो बिल्कुल यो किताब आफ्नो आफ पढ्यो भने और सम्झ्यो भने बहुत फाइदा होला उनीहरूले। तो म यही भन्न माग्छु कि साहबले अलिकति किताबहरू जो छ यहाँ राखिदिनु भएको छ बाहिर स्टलमा, यहाँ तपाईँले लगेर हेर्नुहोस्, आफ्नो बच्चालाई दिनु होला। और अगर जो पनि थोड़ा बहुत उनीहरूले समझमा आउँदैन तपाईँले उनीहरूले क्ल्यारिफाई गर्नु सक्छ कि यसको मतलब यो हो। तो त्यही छ मेरो एउटा सानो रिक्वेस्ट छ। अनि हाम्रो सरको किताब धेरैभन्दा धेरै तपाईँले लिएर त्यसको फाइदा उठाउनु। धन्यवाद। मुख्य अतिथि महोदयसित निवेदन छ स्थान गरेर होला र मान्य अध्यक्ष दुई शब्द उहाँलाई धन्यवाद आभार व्यक्त गर्ने र बधाई दिनु होला मान्य अध्यक्ष। र त्यसपछि सबै यही बस्दैछन्। हाम्रो अध्यक्ष सभा तुरन्तै प्रारम्भ। यो खुसीको समय छ कि हाम्रो जनरल साहबले जो यो आत्मकथा यति राम्रो सिम्पल इङ्ग्लिसमा लेख्नु भएको छ, उनी धेरै धेरै यसको लागि बधाईको पात्र हुनुहुन्छ। र कुनै पनि मान्छेको सक्सेसको लागि उनको भन्छ कि महिला का हाथ बहुत जरूरी है। तो मिसेस मधु गुरुङजीले जतिको उनलाई सहयोग दिनुभएको छ, यो एक कागजमा कागज भन्नेवाला एक आह्वान छ, वो बिल्कुल किताब हुन्छ। म परमपिता परमात्मासित प्रार्थना गर्छु कि हाम्रो जनरल साहब यस्तै हमेशा आफ्नो समाजको लागि अगाडि आइले यस्तो उपलब्धिहरू हमेशा राख्नुहोला। र धेरै नभन्दै अहिले हजुरले जस्तो सुन्नुभयो कि जनरल साहबले भन्नुभएको छ कि यसको हिन्दी रूपान्तरण पनि शीघ्र नै हजुरहरूको सम्मुख आउला। र म त्यही दिनले जनरल साहबलाई आजको इस बुकको यो हजुरले यहाँ हामीलाई पुरस्कार स्वरूप दिनुभएको त्यसको लागि बहुत बहुत धन्यवाद तथा हजुरको उज्जवल भविष्यको कामना गर्दै म यो
आजको यो समयलाई यही यसको तुरन्त उपरान्त हजुरहरू चाय पिनु होला र उसको लागि हाम्रो वार्षिक अधिवेशन सुरु होला। बहुत बहुत धन्यवाद। जय गौरव, जय उत्तराखण्ड।